नमस्कार सबैजनालाई। हजुरहरूलाई रमाइलो किचन च्यानलमा धेरै स्वागत छ। आज फेरि हजुरहरू समक्ष पाल्पाको फेमस एकदमै मिठो बटुकको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो बटुक चाहिँ पाल्पामा एकदमै धेरै फेमस छ र पाल्पा जाने जो कोहीले पनि यो चाहिँ नछुटाउनु होला। र हजुरहरूलाई यदि रेसिपी मन पर्यो भने घरमै बनाएर खाने पनि प्रयास गर्नुहोला। यसलाई बनाउन एकदम सजिलो छ र खानलाई एकदम मिठो हुन्छ। यसको लागि मैले चना र केराउको प्रयोग गरेकी छु। मासको दालबाट पनि यसलाई बनाउन चाहिँ सकिन्छ। मैले चाहिँ यो बटुक बनाउनको लागि 1 कप चनाको दाल लिए र त्यो सँगै 1 कप केराउलाई लिए। मैले यो चना र केराउलाई राम्रोसँग पखालेर 1 रातको लागि भिज्नको लागि छोडिदिएकी छु। 1 रातसम्म राम्रोसँग भिजाइसकेपछि यो चनाको दाल चाहिँ एकदमै राम्रोसँग भिजेको छ। अब म यसको पानी तर्याएर यसलाई सफा गर्छु र सफा गरिसके पछाडि फेरि म यसलाई ग्राइन्ड गर्न रेडी गर्छु। यो सँगै यो केराउ पनि राम्रोसँग भिजिसकेको छ। अब यो दुवै थरीलाई म पालै गरी ग्राइन्डरमा ग्राइन्ड गर्छु। हामीले यो चना र केराउलाई ग्राइन्ड गर्दाखेरि चाहिँ धेरै मसिनो र धेरै खस्रो बनाइरहनु पर्दैन। यसलाई चाहिँ हामीले ठिक्कको हुने गरी यतिको बनाएर पिन्नुपर्छ। मैले यो चनाको दाल पिँधिसकेँ। अब यसलाई म एउटा भाँडोमा खन्याउँछु र अब यही भाँडोमा मैले केराउलाई पनि राखेँ र मैले आवश्यक मसलाहरू पनि यति बेला पिन्नको लागि हालिदिएकी छु। यसमा मैले राखेँ अदुवा र लसुन, 2टा हरियो खुर्सानी, थोरै गरम मसला, आधी चम्चा बेसार र स्वादअनुसार नुन राखेर यसलाई पनि मैले यतिको पेस्ट हुने गरी बनाएर तयार गरेँ। अब म यो दुवै थरी मिक्सचरलाई एकै ठाउँमा राम्रोसँग मिलाएर यतिको घोल बनाउँछु। यसलाई मैले लगभग 3-4 मिनेट राम्रोसँग चलाएर राम्रोसँग मिक्स गरेर सबैतिर मसला लाग्ने गरी मिक्स गरेकी छु। अब यतिको मिक्स भइसके पछाडि मैले यो ब्याटरलाई हातमा लिएँ। हजुरले पनि हेर्न सक्नुहुनेछ हामीले यतिको कन्सिस्टेन्सी हुने गरी यो ब्याटर बनाउनु पर्छ। अब हातमा लिएर हामीले हल्का सेप दिँदै यसरी गोलो आकारको बनाउनु पर्छ र बीचमा चाहिँ हामीले चोर्यौलाको सहायताले प्वाल बनाइदिनु पर्छ र यसले सेलको आकार लिन्छ, तर यो साइजमा चाहिँ एकदम सानो हुन्छ। यसरी पिठो तयार भइसकेपछि मैले एउटा कराई बसालेर त्यसमा तेल तताउनको लागि छोडिदिएँ। अब चाहिँ म हातमा अलिअलि तेल दल्दै यो बटुकलाई बनाउँदैछु। अब थोरै पिठोको डो लिएर यसलाई राम्रोसँग एकनासको हुने गरी हत्केलामा मिलाउने र त्यसपछि अर्को हत्केलामा राखेर यसलाई हामीले सिधै तेलमा राखिदिने। यति बेला चाहिँ तेलको हिट एकदमै मिडियम हुनुपर्छ। धेरै हाई हिटमा पकाउनु हुँदैन, किनभने यो अलि बाक्लो नै हुने हुँदा बाहिर पाक्ने तर भित्र नपाक्ने हुन्छ। त्यही भएर मिडियम हिटमा एक साइडमा 3 मिनेट र अर्को साइडमा 3 मिनेट गरेर मैले दुवैतिर राम्रोसँग पाक्ने गरी यतिको गोल्डन कलर आउने गरी यसलाई पकाएकी छु। अब बाँकी रहेको सबै पिठोबाट पनि मैले यसै गरी बटुकको आकार दिँदै तेलमा तार्दै बटुकहरू बनाएकी छु। यो बटुक चाहिँ खान एकदमै मिठो हुन्छ र केटाकेटीहरूले पनि धेरै मन पराउँछन्। केटाकेटीको टिफिनको रूपमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। हजुरहरू पनि घरमा यसै गरी यो स्वादिलो मिठो बटुक बनाएर खाने प्रयास गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र मलाई केही सल्लाह सुझाव छन् भने केही कमेन्ट पनि लेखिदिनुहोला र आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। हजुरहरूले गरिदिनु भएको एक सेयर, एक कमेन्ट र एक सब्स्क्राइबले मलाई धेरै नै हौसला प्रदान गर्नेछ। हजुरहरूले कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद।